नमस्कार, लोकसेवा युनिभर्सिटीको अर्को निकै महत्त्वपूर्ण क्लासमा तपाईहरूलाई स्वागत छ। आजको यो क्लासमा हामीले नेपालको भूगोल सम्बन्धी अध्ययन गर्नेछौँ। आज हामी नेपालको भूगोल अन्तर्गत रहेर भौगोलिक अवस्थिति र भौगोलिक विभाजनको बारेमा विशेष चर्चा गर्नेछौँ। त्यस्तै तपाईहरू लोकसेवाको तयारीमा हुनुहुन्छ भने कृपया लोकसेवा युनिभर्सिटीलाई सब्स्क्राइब गर्नुहोला, सँगै रहेको बेल आइकनलाई क्लिक गर्नुहोला, जसले गर्दा हामीले अपलोड गरेका लोकसेवाको क्लास सबैभन्दा पहिले तपाईँको वालसम्म आइपुग्छ। त्यस्तै तपाईहरूसँग भएका केही महत्त्वपूर्ण जानकारीहरू हामीलाई सेयर गर्न चाहनुहुन्छ, अर्थात् हामी मार्फत अन्य साथीहरू समक्ष पुगोस् भन्ने चाहनुहुन्छ भने स्क्रिनमा देखिरहेको इमेल एड्रेसमा तपाईँहरूको जानकारी हामीलाई मेल गर्न सक्नुहुन्छ। हुन्छ त सुरुमा भौगोलिक अवस्थितिबारे चर्चा गरौँ। 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा फैलिएको छ नेपाल। त्यस्तै देशान्तरको कुरा गर्नुपर्दा 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म फैलिएको छ। नेपालले ओगटेको भूभाग विश्वको कुल भूभागको 0.03% भूभाग ओगटेको छ। एसिया महादेशको 0.3% र दक्षिण एसियाको 3% भूभाग ओगटेको छ। बङ्गालको खाडीदेखि करिब 1127 किलोमिटर टाढा पर्दछ नेपाल। नेपालको क्षेत्रफल 56,827 वर्ग माइल छ। त्यस्तै वर्ग किलोमिटरमा कुरा गर्नुपर्दा 1,47,181 भइ नै हाल्यो। नेपालको पूर्व पश्चिम औसत लम्बाइ 885 किलोमिटर छ र उत्तर दक्षिण चौडाइ सरदर 193 किलोमिटर छ। नेपालको दक्षिणमा भारतको बिहार र उत्तर प्रदेश राज्य पर्दछ भने पश्चिममा भारतको उत्तराखण्ड राज्य, त्यस्तै पूर्वमा पश्चिम बङ्गाल, सिक्किम राज्य र उत्तरतर्फ चीनको स्वशासित क्षेत्र तिब्बत पर्दछ। त्यस्तै नेपालको प्रामाणिक समय मापन दोलखा जिल्लामा पर्ने गौरीशङ्कर हिमाललाई काटेर गएको 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानि निर्धारण गरिएको छ। नेपालको समय ग्रिनविच मानक समयभन्दा 5 घण्टा 45 मिनट छिटो छ। यो समय विक्रम सम्वत 2042 साल वैशाख 1 गतेदेखि लागू गरिएको हो। विश्वका 8000 मिटरभन्दा अग्ला 14 चुचुराहरूमध्ये नेपालमा 8वटा पर्दछन्। त्यस्तै 6000 मिटर र सोभन्दा अग्ला चुचुराहरू 1300 भन्दा बढी छन्। यस सम्बन्धी यसबारेमा विस्तृत जानकारी केही समयपछि हामीले यसै युनिभर्सिटीमा तपाईहरूलाई क्लास दिनेछौँ। तपाईहरू हामीसँग जोडिएर बस्नुहोला। विश्व मानचित्रमा नेपाल सगरमाथाको देश, गौतम बुद्धको जन्मस्थल, लुम्बिनीको देश, तेस्रो ध्रुवको देश तथा विशिष्ट झण्डाको देशको रूपमा समेत परिचित छ। उचा दलो पुता पदौ, उचा दलो पुता पदौ, याद गर्नुहोस् यो कुरा, उचा दलो पुता पदौ। नेपालको सबैभन्दा उत्तरी बिन्दु चाङला भन्ज्याङ हुम्ला, त्यस्तै सबैभन्दा दक्षिणी बिन्दु लोदावरी झापा, त्यस्तै सबैभन्दा पूर्वी बिन्दु ताप्लेजुङ र सबैभन्दा पश्चिमी बिन्दु दोधारा कञ्चनपुर। उचा दलो पुता पदौ यो सूत्र हो, सम्झनुहोला। उत्तरी बिन्दु चाङला भन्ज्याङ हुम्ला, दक्षिणी बिन्दु लोदावरी झापा, पूर्वी बिन्दु ताप्लेजुङ र पश्चिमी बिन्दु दोधारा कञ्चनपुर। यो त रह्यो नेपालको भौगोलिक अवस्थितिबारे जानकारी। त्यसपछि भौगोलिक विभाजनतिर जाउँ। अहिले हामी हिम श्रृङ्खलाहरूको आधारमा भौगोलिक विभाजन जान्नेछौँ। पूर्वदेखि क्रमशः पश्चिमसम्म फैलिएका नेपालका 28 हिम श्रृङ्खलाहरू यस प्रकार छन्। कञ्चनजङ्घा, जनक, उम्बक, महालङ्गुर, रोलवालिङ, पुमरी, जुगल, लाङठाङ, गणेश, सेराङ, कुटाङ, मनसिरी, पेरो, लुगुला, दामोदर, त्यसपछि निलगिरी, अन्नपूज, धवलागिरी, मुस्ताङ, गौतम, पाल्चुङ, हमगा, कान्जिरोवा, कान्ति, गोर्खा, चाङलाङ, त्यसपछि चण्डी, त्यसपछि नाला कङ्कर, रन्थिममा गुराँस। आजको क्लासमा हामीले नेपालको भूगोल अन्तर्गत रहेर भौगोलिक अवस्थिति र भौगोलिक विभाजनको बारेमा केही कुराहरू जान्यौँ।
हुन्छ त आजको क्लास यति नै। अबको हाम्रो अर्को क्लास पनि नेपालको भूगोलसँग सम्बन्धित नै हुनेछ। तपाईँहरू हामीसँग जोडिनुहोला। त्यस्तै आजको क्लास तपाईँलाई कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै अर्को क्लाससम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।